हेलो एवरीवन आज वाला नमस्ते संपूर्ण नमः रा इंडिया बाटा हेनो होने वाला है स्वतंत्र दिवस को ओह क्या बोले बोतल फेंके रखो ना बोतल ले आने रखो स्वतंत्र दिवस को हार्दिक शुभकामना हैप्पी इंडिपेंडेंस डे टू ऑल ऑफ यू रा सच के आज को दिन तक क्या बोलूँ रा अनिमा चाहिए इंजेक्शन लाउन भने र चाहिँ टाउन हिँड्नु आँटेको कि हेर्नु न बाटोमा नयाँ गाडी छ न केही बाइकमा त्यस्तै हिँडिरहेछ म देखाउँछु हजुर हेर्नु बाइकै बाइक स्वतन्त्र दिवस भनेर एकदम स्वतन्त्रसँगले उडिरहेको छ अनि अहिले बाटोमा जाँदा जाँदा यहाँनिर एउटा एक्सिडेन्ट भएछ अनि एउटा मतलब दुईवटा एम्बुलेन्स देखिसकेँ मैले आज 10 मिनट को भित्र भित्र फेरि गाडी ट्रेक्टर आज त लाइन गाडी त एउटा पनि छैन भाडा गाडी त भन्दै मात्रम भन्दै हिँडिरहेको छ ट्रेक्टरमा यस्ता बाइक कोन चलाता है भाइ बो बो डर लाग्यो माइलो अब अनि यस्तरी बाइक कुदाएपछि चाहिँ एक्सिडेन्ट नभएर चाहिँ के हुने आज त यहाँ लाइन गाडी पनि देखेको छैन म्याजिकहरू होइन अनि बस पनि छैन सिर्फ बोलेरो कार अनि के अरे बाइक स्कुटी मात्रै दर्शक बिना अहिले चाहिँ हामी सिलाबस टाउन आइपुग्यौँ र टाउन पुरा बन्द छ होइन सो आज त के भन्नु र अहिले म फार्मेसी जाँदैछु जहाँ चाहिँ मेरो यहाँनिर इन्जेक्सन लगाउँछ अनि त्यो फार्मेसी चाहिँ हामी भगवान्को कृपाले यहाँनिर मेडिकल स्टोर फार्मेसी खुल्ला रहेछ दर्शकवृन्द सो मैले जति दिन पनि इन्जेक्सन हान्ने थिएँ यहीँनिर हानेको थिएँ मतलब हस्पिटलबाट निस्किनुको बादमा सो आज लास्ट एउटा बाँकी छ कस्तो दुखाउँछ नि यसले त एन्टिबायोटिक अरे सो यहाँसम्म दुख्छ यहाँ पाखुरासम्म यहाँसम्म आइज नानी त यहाँ बसेर भिडियो बनाउनु ल हाम्रो सिलाम हामीले चाहिँ दसपिन यहाँनिर सिलाम सकमा जोडेर चाहिँ हामीले फ्ल्यागको कलर लगाएको छौँ रिबन सिलाम सकमा चाहिँ स्केल लगाएको अनि पनि झन्डाको कलर बनाएर म सिलाम सकमा मैले तपाईँलाई अलरेडी भनिसकेको थिएँ मलाई एकदम विश्वास लाग्छ कि हाम्रो यो आइडेन्टिटी पनि हो अन्त यो हाम्रो पहिचान पनि हो मान्छेले सोध्यो भने चाहिँ भन्छ कसैले चाहिँ अब जाने छैन मतलब जुन यहाँको हुन्छ नि आसामको मान्छेहरू कतिपय अब नेपालीहरू जान्दछ अनि हामी त लिम्बूहरूलाई त्यसरी जानिहाल्छ अनि जस्तो यो चाहिँ सुरक्षा कवच आजको लागि आजको यस्तो बाटोमा भिड देखेर यस्तो गाडी बाइक कुदेको देखेर हेर हामी यहाँ सिलाबार कसरी पुगेको थाहा छ लिफ्टमा आएको आइसक्रिम गराउनु जस्तो त उनीहरूलाई पनि धेरै धेरै धन्यवाद त्यसको भिडियो चाहिँ बनाएन मैले अघि के भयो मैले यो निचाले तिमीलाई आज चाहिँ मेरो यो पट्टि पनि खोल्यो दिन भन के भन्नु त्यो खोराइको छु आज चाहिँ मेरो इन्जेक्सनको अन्तिम दिन त्यही भएर आज चाहिँ ब्यान्डेज पनि यो पनि पट्टि पनि खोलिन्छ कस्तो गन्दा भइरहेछ फ्री हुन्छ मेरो हात आज मलाई सन्जनाले नुहाइदिएको थियो बिहान कपाल पनि नुहाइदियो जिउ पनि नुहाइदियो अनि यो कपाल पनि बाटिदियो अनि ठिक्क बनाएर मलाई
एक्चुअली हामीलाई मलाई म त सोचिरहेको थिएँ आजको दिन राम्रो भएको भए म सन्चो भएको भए बिहानै 5 बजी नै उठेर म उता जेनेरल फिल्डतिर जान्थेँ भनेर, किनकि आजको दिनमा स्कुलमा बहुत राम्रो राम्रो प्रोग्राम हुन्छ, सायद अहिले पनि भइरहेको छ होला, गाडी भेट्यो भने चाहिँ जान्छ। अभी इसको खोल लेते हैं, पूरा गंदा भी हो गया ना, 5 डेज हो गया आज। हाँ धीरे धीरे से करिए, अभी त्यहाँ छोएर हुन्छ त्यहाँसम्म बेजी पसेको छ, भित्रै छ। अब के हो लाटे जस्तो कुरा गरेको होला, त्यो बेजी भित्रै छ र त दुख्छ ताने ठोकिँदा। ओ देखिस पक्रिदे त एउटा फाइनल्ली बेच पनि सक्यो, इन्जेक्सन लगाएर सक्यो, अब पट्टी पनि खोल्ने कसले भोलि मार 2 बजीसम्म अब भ्याक्सिन ट्रेन पाउँछ। अब चाहिँ भोक लाग्यो, के खाने त फास्टफुडमा के खाने, फास्टफुड नै मिल्दैन ना सिबी ये होइन, मोमो मिल्छ क्या, चाउमिन चाउमिन खान्छस्, त चिकन चाउमिन खान पर्दैन, म खान्छु। म खाँदैछु रसगुल्ला, यो चाहिँ नरिवलको लड्डु हो, अनि यो म्याङ्गो फ्लेभरको आइसक्रिम हो, अनि यो चाहिँ चोको मिल्क। हेर खोल्नु पनि जान्दैन, अब इस्यु निकाल न, यो भयो त यो निकाल ढकन, लाटी खानु जान्ने खोल्नु नजान्ने। अब हामी लाग्यौँ घरतिर, आज त हामी मेरो इन्डिपेन्डेन्स त खल्लो भयो, न केही हेर्नु पाइयो, रमाइलो गर्नु पायो, न केही